नमस्कार, म छेवाङ योञ्जन, हाम्रो किताब घरबाट, अनि सञ्जीव छेत्री हुनुहुन्छ, ज्ञानकुञ्ज पुस्तकको प्रकाशक साथै कथाकार हुनुहुन्छ, र विजय बान्तवा कैलाशी आख्यानकार मिरिकबाट हुनुहुन्छ। अनि विशेष आज चाहिँ हामी यहाँ शशि प्रभा स्मृति पुरस्कारबारे एउटा महत्त्वपूर्ण जानकारी दिनको लागि उपस्थित भएका छौँ। जसरी वर्ष 2022 आख्यानकार विजय बान्तवा कैलाशीले आफ्नो दिवंगत पत्नी शशि प्रभा बान्तवाको नाममा साहित्यिक पुरस्कारको घोषणा गरेपछि यो दायित्वलाई लिएर हाम्रो किताब घरले यो पुरस्कारको आयोजना गर्ने गर्दै आइरहेको छ। र त्यसै सिलसिलामा हामीले 2022 परकम्पा एउटा उत्कृष्ट कथा सङ्ग्रहलाई यो पुरस्कार प्रदान गर्न सक्यौँ, र 2023 नुनचा बङ्गला उपन्यासलाई, जुन नेपालीमा अनुवाद गरेको थियो समीक चक्रवर्तीले, त्यो किताबलाई हामीले यो पुरस्कार प्रदान गर्यौँ। र यसचोटि चाहिँ हामीले फेरि यो पुरस्कार लिएर चाहिँ आएका छौँ, र यसको लागि हामी आजबाट चाहिँ देशभरिको विभिन्न राज्यहरूमा, विभिन्न जिल्लाहरूमा, विभिन्न स्थानहरूमा चाहिँ जति पनि नेपाली पुस्तकहरू प्रकाशित भएको छ, र ती लेखकहरू, ती सर्जकहरूलाई, प्रकाशकहरूलाई चाहिँ हामी कहाँ पुस्तक पठाइदिन हामी अनुरोध गर्न चाहन्छौँ। जुन मिति हामीले तोकेका छौँ, जुलाई 15 तारिकभित्रमा चाहिँ यो हामी सम्पूर्ण यो किताबहरू चाहिँ हामी लिनेछौँ, र यो यसको एड्रेस पनि हामी तपाईँहरूलाई पठाउनेछौँ, जुन हाम्रो किताब घरको एउटा अफिस छ गुरुङ बस्तीमा, त्यो अफिसको एड्रेसहरू पनि हामी तपाईँलाई दिनेछौँ, बाई पोस्ट या बाई ह्यान्ड जसरी हुन्छ। यो आगामी 15 जुलाईभित्र चाहिँ तपाईँहरूले किताब पठाइदिनु पर्ने हुन्छ। त्यसपछि हामी अगस्तको अन्तिम साता चाहिँ टप 10 किताब, जुन हाम्रो पहिला विगत 2 पुरस्कारको जुन प्रक्रिया थियो त्यो प्रक्रिया अनुसारै हामी टप 10 किताबको घोषणा गर्नेछौँ, र त्यस पछाडि चाहिँ हामी सेप्टेम्बर महिनामा गएर चाहिँ उत्कृष्ट एउटा किताब चयन गरेर शशि प्रभा स्मृति पुरस्कार 2024 हामी घोषणा गर्नेछौँ, र एउटा कार्यक्रम बिच विजयी पुस्तकलाई, विजय सर्जकलाई हामी त्यो पुरस्कारले सम्मान पनि गर्नेछौँ। र पुरस्कारको राशि पहिला चाहिँ 50,000 तोकिएको छ यसपालि पनि, र हामी चाहन्छौँ कि एउटा निष्पक्ष तरिकाले, निष्पक्ष प्रक्रिया मार्फत यो पुरस्कार हामी प्रदान गर्न गइरहेका छौँ। यो विगत वर्षहरूमा पनि हुँदै आएको हो। यो पुरस्कारले गर्दाखेरि सर्जक भयो, तपाईँको प्रकाशक भयो, साथै पाठकहरू पनि सन्तुष्ट रहेको हामीले जानकारी पाइसकेका छौँ यो 2 वर्षको अनुभवमा, र साहित्यलाई एउटा उचाइमा पुर्याउनको निम्ति, र लेखकहरूलाई केही ऊर्जा थपौँ लेखकहरूमा, र प्रकाशकहरूमा पनि केही ऊर्जा थपोस्, र उत्कृष्ट साहित्य, उत्कृष्ट कृतिहरू चाहिँ नेपाली साहित्यले पाउँछ भन्ने एउटा उद्देश्य लिएर नै हामी यो अभियानमा लागिरहेका छौँ। र यस अभियानलाई तपाईँहरू सम्पूर्णले साथ दिनुहुन्छ भन्ने पनि हामीलाई विश्वास लागेको छ, र जतिसक्दो तपाईँहरूकोमा भएको कृतिहरू जुन चाहिँ 2022 यता प्रकाशित भएको छ, त्यो कृतिहरूलाई चाहिँ हामी यस पुरस्कारको प्रक्रियाभित्र समावेश गर्नेछौँ। र फेरि पनि दोहोऱ्याउन चाहे 15 जुलाईभित्र चाहिँ किताबहरू हामी कहाँ पठाइदिन हामी आग्रह गर्न चाहन्छौँ। र यसमाथि पुरस्कारदाता आख्यानकार विजय बान्तवा कैलाशीलाई पनि सानो आफ्नो वक्तव्य राखिदिनु म अनुरोध गर्न चाहे। यो 3rd शशि प्रभा पुरस्कार हामी वितरण गर्न गइरहेछौँ यस 2024, र यो 2022 जति पनि प्रकाशित कृतिहरू छ त्यो कृतिहरू हामी समक्ष सबै साहित्यकार, सबै कवि अथवा एनी विधाका, कुनै पनि विधाका जो पुस्तकहरू छापिएको छ र त्यो पुस्तकहरू हामी कहाँ पठाइदिने हामी अनुरोध गर्छौँ, ताकि हामीले यो पुरस्कार दिँदा एउटा थुप्रो एउटा ठुलो किताब सङ्ग्रह होस् अनि त्यहाँबाट एउटा उत्कृष्ट किताब चुन्नु सकोस् भन्ने मेरो एउटा भावना हो। अनि यो सबैलाई मेरो अब एउटा लाग्छ कि अब सबैले फेरि यो पुरस्कारको लागि मात्र होइन, यो एउटा आफ्नो कृतिहरू पठाइदिने म विनम्र अनुरोध गर्दछु। धन्यवाद। नमस्कार, म सञ्जीव छेत्री। विशेष विगत 2022 यता प्रकाशित भएका पुस्तकहरू, विशेष गरी प्रकाशक, लेखक अनि जति पनि साहित्यका शुभचिन्तकहरू हुनुहुन्छ,
तपाईँहरूले प्रकाशन 2022 यता भए प्रकाशित भएका पुस्तकहरूलाई शशिप्रभा स्मृति पुरस्कार 2024 को निम्ति उपलब्ध गराइदिनु भए हामी आभारी हुने थियौँ, किनभने यस्तो कुनै पनि पुस्तक नछुटोस् जो चाहिँ पुरस्कारको निम्ति योग्य छ। त्यसोसले आफ्नो नभए पनि अन्य लेखककै पुस्तक भए पनि तपाईँहरूले कृपया हामीलाई हाम्रो किताब घरलाई पुस्तक पठाएर हुन्छ अथवा कुनै प्रकारको सुझाव दिएर हुन्छ, तपाईँहरूले सहायता गरिदिनुहुन्छ भन्ने म यहाँबाट अनुरोध गर्न चाहन्छु। जुन हाम्रो किताब घर एउटा हामी अभियान चलाइरहेका छौँ, भारतमा नेपाली किताबहरू घर घरमा पुर्याउने यो हाम्रो अभियान वर्ष 2021 चल्दै आएको र यो निरन्तर चलिरहेको छ र पाठकहरूको सर्जकहरूको प्रकाशकहरूको सहयोगले गर्दाखेरि यो अभियान अहिले व्यापक रूपमा चलिरहेको पनि म जानकारी गराउन चाहे र किताब पठाउने चाहिँ एक नम्बर चाहिँ हामीले एउटा सर्जकको तिन प्रति एउटा किताबको चाहिँ तिनवटा कपी चाहिँ हामी कहाँ पठाउनु पर्ने त्यो अनुरोध पनि गर्न चाहन्छु र यो समाचारलाई जति सक्दो तपाईँहरूले साझा गरिदिनुहोस् ताकि हाम्रो आसाममा धेरै सर्जकहरू हुनुहुन्छ, होइन, सिक्किम दार्जिलिङ भयो, तपाईँको उत्तरखण्डतिर पनि धेरै सर्जकहरू हुनुहुन्छ र देशको विभिन्न राज्यहरूमा विभिन्न जिल्लाहरूमा जहाँ पनि नेपाली पुस्तकहरू प्रकाशित भइरहेको छ, जहाँ पनि नेपाली सर्जकहरूले लेखिरहनु भएको छ या प्रकाश यो कृति प्रकाशित गर्नुभएको छ 2022 यता, ती सम्पूर्ण किताबहरू चाहिँ हामी कहाँ पठाइदिने हामी अनुरोध गर्न चाहन्छौँ र यसको नियमावलीहरू हामी चाँडै नै यो सामाजिक सञ्जाल या समाचार पत्रिका मार्फत हामी साझा गर्न गइरहेका छौँ। यदि तपाईँ नेपाली जातीय पारम्परिक वेशभूषा कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने नसुर्ताउनुहोस्। सबै किसिमको ट्रेडिसनल ड्रेस लेप्चा राई तामाङ गुरुङ साथै अन्य जातीय वेशभूषा बेहुला बेहुली साथै नानीहरूदेखि लिएर ठुलाहरू स्त्री पुरुष दुवैको निम्ति उपलब्ध छ। साथै कुर्ता सेट दुपट्टा लेडिज ब्याग अनि जुत्ती लेडिज जिन्स प्यान्ट टी सर्ट सबै प्रकारको खदा टोपी ट्रेडिसनल रेडिमेड गार्मेन्ट्स नेपाली कल्चरल अर्नामेन्ट यी सबै लुगाहरू धेरै सुलभ मूल्यमा पाउनको निम्ति सम्पर्क गर्नुहोस् मेजोर रेडिमेड गार्मेन्ट स्टोर गैरीगाउँ नियर यामा सोरुम गोरुबथान कन्ट्याक्ट नम्बर 9647819643।